यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बाबुराम दाहाल, प्रधानमन्त्रीका कानुन विज्ञ हुनुहुन्छ, कानुनविद। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। समग्र यस मानेमा प्रधानमन्त्री एकपछि अर्को अप्ठ्यारो अवस्थामा प्रवेश गरेको देखा पर्दछ। उहाँले चालेका हरेक कदमहरू सर्वोच्च अदालतले पटक पटक अमान्य गरिदिएको छ। यसको अर्थ के अर्थ लाग्दछ भने बाबुराम दाहाल कानुन विज्ञ हुनुहुन्छ, महान्याधिवक्तालाई सरकारको कानुनी सल्लाहकार मानिन्छ, अनि प्रधानमन्त्रीले या त उहाँहरूको कुरा सुन्नुहुन्न या उहाँहरू गलत सल्लाह दिइरहनु भएको छ भन्ने अर्थ लाग्दछ। यस मानेमा यो किन चिन्ताको विषय हो भने देशको प्रधानमन्त्री हरेक कदम चाल्दा उहाँका कदमहरू असंवैधानिक हुनुको अर्थ एउटा खतराको सङ्केत हो। असंवैधानिक कदम प्रधानमन्त्री चालिरहेका छन् र यसले संविधानलाई अप्ठ्यारो अवस्थामा प्रवेश गराउँदैछ। अर्थात् प्रधानमन्त्री जान खोजेको कहाँ हो भन्ने प्रश्न खडा हुन्छ। फलत पक्ष र प्रतिपक्ष बीच झडपको अवस्था सिर्जना हुन्छ र त्यसले राजनीतिमा उथलपुथल ल्याउँदछ। यी यावत यस्ता प्रश्नहरू एकपछि अर्को उठ्दै गएका छन् हो के, अनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ र बुझिए अनुसार 28 गते सोमबारका दिन प्रतिनिधि सभा पुनर्स्थापना वा प्रधानमन्त्रीले चालेको कदमको सदर वा सिधै शेरबहादुर देउवालाई प्रधानमन्त्री तोकिदिने विषय फैसला हुन पनि सक्छ, थप त्यो दिन छलफल हुन पनि सक्छ। यस्तो अवस्थामा त हेर्दा हेर्दै शीर्षक अन्तर्गत त्यसरी समय तोकिएको पनि छ। यी यावत पक्षहरू छन्। अब होला के होला यसमा नैमा कि सर्वोच्च अदालतको सम्भावित फैसलासँगै नेपालको राजनीतिले कुन मार्ग तय गर्ने भन्ने पनि प्रश्न भएको हुनाले यो अहम महत्त्वको विषय छ। बाबुराम दाहाल एउटा व्यावसायिक कानुनविद पनि भएको हुनाले यी सब विषय म अलिक खुलेर विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने म अलिकति विगततर्फ यहाँको ध्यान आकृष्ट गराउँछु अनि त्यसपछि वर्तमानमा प्रवेश गर्छु। तपाईँ प्रधानमन्त्रीको कानुन विज्ञ, तर प्रधानमन्त्रीले चालेका हरेक कदमहरू एकपछि अर्को असंवैधानिक भनेर सर्वोच्चले त्यसरी विभिन्न समयमा निर्णय गरेको देखियो। जस्तै फागुन 11 गते प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गरेको विषयमा सर्वोच्चले पुनर्स्थापना गरिदियो। अर्थात् फागुन 11 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो, प्रधानमन्त्रीले विघटन गर्नुभएको थियो। जेठ 6 गते शपथ लिएका 7 मन्त्रीलाई सर्वोच्चले पदमुक्त गरिदियो। त्यसै गरी जेठ 27 गते नागरिकता अध्यादेश खारेज गरिदियो। त्यसै गरी 27 गते पार्टीको 10औं महाधिवेशन आयोजक कमिटीलाई अमान्य बनाइदियो। असार 4 गते चुरे दोहनमा रोक लगाइदियो अनि असार 4 गते रहेछ राजदूत नियुक्ति निर्देशिकालाई अमान्य बनाइदियो, घोषणा गरिदियो। असार 8 गते 20 मन्त्रीलाई पदमुक्त गराइदियो र असार 8 गते ओली पक्षले दायर गरेको भ्याकेट निवेदन आदेश जारी गर्न अस्वीकार गरिदियो र असार 6 गते राष्ट्रिय आरक्षभित्र जलविद्युत उत्पादन जो प्रयत्न गर्नुभएको थियो उहाँहरूले त्यसमा रोक लगाइदियो। यो सम्पूर्ण घटना मैले किन सम्झाएको भने एकपछि अर्को प्रधानमन्त्रीका सरकारका कदम अमान्य भएको छ। यो समस्या के हो ल बताइदिनुहोस्। मैले यहीँबाट सुरु गरेँ। तपाईँले यो अलि रमाइलो खालको क्वेसन पनि गर्नुभयो भन्छ यथार्थ छ यसलाई, होइन यो यहाँले भनेको कुरा सही हो, तर एउटै कुरा म यहाँ सच्याउँछु, भ्याकेट निवेदन खारेज भएको छैन, त्यो विचाराधीन छ, खालि त्यो आदेश मात्रै भएको छ।
अब हेर्नु तपाईँले यो उहाँलाई आदेश भएका कुरा चाहिँ लेखेर ल्याउनु भयो। अब हामीले सर्वोच्च अदालतबाट जितेका मुद्दा चाहिँ लेखेर ल्याइन हगि। यहाँले यो कुरा सोध्नुहुन्छ भने अब म पनि यहाँले भन्दा लामो लिस्ट सायद ल्याउँथेँ होला हगि। त्यसकारणले अदालतमा धेरैभन्दा धेरै मुद्दा पर्छन्। हेर्नु प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीको विरुद्धमा परेका मुद्दाको झन्डै एक दिनमा 4वटा 5वटा होइन, अझ कुनै दिन त धेरै पनि म्यादहरू आउँछन्। त्यसैले ती मुद्दाहरूमा धेरै मुद्दा झन्डै बहुमत मुद्दा, धेरै मुद्दा भनेर 2/3 भन्दा बढी मुद्दा, त्यो अब हामीले आँकडा निकालेका छैनौँ, अहिले अतिशयोक्ति होला, धेरै मुद्दा प्रधानमन्त्रीले जित्ने गरेका छ हगि। अब यहाँले यो जुन लिडिङ केही मुद्दाहरूको बारेमा यहाँले जुन कुरा भनिरहनु भएको छ, जो राष्ट्रिय चर्चा बहस भइरहेछ हो। अब यो कुरा हेर्नुहोस्, यो चाहिँ के छ भने अदालतको कानुनको शासन र अदालतको सर्वोच्चता र संवैधानिक सर्वोच्चता हगि, र सर्वोच्च अदालतले गरेको निर्णय अन्तिम हुन्छ भन्ने जुन संवैधानिक व्यवस्था छ, त्यो व्यवस्थाको एउटा ब्युटी हो यो। हामी यसलाई यो रूपमा लिन्छौँ। त्यसलाई प्रधानमन्त्रीले ग्रहण गरेको अथवा ग्रहण गर्नुपर्छ र गरिरहनु भएको छ, हामी गरिराखेका छौँ हगि। त्यसकारणले यो एउटा ब्युटी हो। सर्वोच्च अदालतले गरेको निर्णयको बारेमा मैले यहाँको अगाडि बसेर कुनै किसिमको टिप्पणी गर्न मिल्दैन, त म गर्न सक्दिनँ। त्यो ठिक होला बेठिक होला, यो नहेरिकन गरियो अथवा यो गरियो भन्न म धेरै सकौँला, तर त्यो चिज मैले त्यहीँ बेन्चमा गएर भन्न मिल्छ, यहाँ मैले भन्न मिल्दैन। र मैले पनि अदालतलाई धेरै सम्मान गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ। तर यी विभिन्न श्रृङ्खलाबद्ध रूपमा प्रधानमन्त्रीको विरुद्धमा सर्वोच्च अदालतले पटक पटक आदेश दियो नि त भन्ने जहाँसम्म यहाँको प्रश्न छ, धेरैलाई त्यो कुरा लागेको हुनसक्छ देशभरि। अब यो कुरा चाहिँ यति कुराले प्रधानमन्त्री अलोकप्रिय भएको, प्रधानमन्त्रीले कानुन नियम नमानेको, प्रधानमन्त्रीले संविधान विपरीत काम गरेको भन्ने अर्थ लाग्दैन। किन लाग्दैन हेर्नुहोस्, अहिले हामी गणतन्त्रात्मक प्रजातान्त्रिक व्यवस्थामा छौँ। कुनै पनि मुद्दा अदालतमा चाहिँ राख्न पाइन्छ भन्नाले कोहीलाई मलाई अन्याय भयो भन्ने कुरा कसैलाई फिलिङ्स हुने बित्तिकै फिलिङ्समा पनि मानिसले मुद्दा लिएर जान पाउँछ हगि। मलाई यस्तो भयो भनेर लिएर जान पाउँछ। अब लिएर जान त पाउँछ, तर अदालतले चाहिँ किन आदेश गरिरहेछ, यहाँले त्यो क्वेसन गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यी कुराहरूमा जस्तो सुरुवात भनेको पुस 5 गतिको विघटनबाट सुरुवात भएपछिको तपाईँ सबै डेटहरू यहाँले त्यसपछिको यहाँ लेखेर लिएर आउनु भएको छ। अब देशलाई सही ट्र्याकमा लिएर जानको लागि हगि संसदले गलत काम, संसदबाट काम हुन सक्दैन, संसदले निकास दिन सक्दैन। प्रधानमन्त्रीले पुस 5 गति भन्नुभएको कुरा यही हो, सक्दैन। र यो अहिलेको संसदबाट अथवा प्रतिनिधि सभाबाट यो चाहिँ निकास हुँदैन भनेर उहाँले जुन सुरुवात गर्नुभएको छ, यो अहिले अनमयस्क अवस्था हो। अहिले चाहिँ नि एउटा एक खाले ट्रान्जेक्सनको अवस्था हो। पुस 5 गतिबाट सुरु भयो, त्यसको पटाक्षेप भएको छैन। त्यो पटाक्षेप नहुँदाखेरिको यो जुन बिचको अवधि छ नि, यो बिचको अवधिमा भएका यी चाहिँ क्रियाकलापहरू हुन्। मैले यहाँलाई यसमा एउटा विषय मात्रै, जुन ढङ्गले सर्वोच्च अदालतका आदेशहरू या फैसलाहरू भएका छन् विभिन्न समयका, यसको अर्थ प्रधानमन्त्रीले चालेका कदम संविधान सम्मत छैन भन्ने त अर्थ लाग्यो। राजनीतिमा त्यो नैतिकताको प्रश्न सधैँ जोडिएर आउँछ। कतिपय मानिसले यो त प्रधानमन्त्री राजीनामा दिनु नैतिक हिसाबले, उहाँले चालेको कदम असंवैधानिक भयो भन्ने प्रश्न उठाउँछन् नि त। होइन, यसमा चाहिँ हेर्नु, अदालतले कसैलाई मुद्दा हराएर होइन, कुनै मुद्दा हारेर कुनै मुद्दा जितेर, कुनै मुद्दा जितेर म चाहिँ अब 5 वर्षभन्दा बढी प्रधानमन्त्री बस्छु भन्ने पनि हुँदैन, कुनै मुद्दा हारेर त्यसको अर्थ पनि लाग्दैन। मैले अहिलेको कुरामा टुङ्ग्याउँछु र अहिले ट्रान्जेक्सन पिरियड छ, यो पुस 5 गतेबाट सुरु भएको। प्रधानमन्त्रीले के भनिरहनु भएको छ, मैले गरेको काम सही छ, किनभने प्रतिनिधि सभाले काम गर्न सक्दैन, कुनै हालतमा सक्दैन। यो अहिलेको संसद चाहिँ विघटन गरेर नयाँ जनादेश नलिए हुँदैन। उहाँ आफ्नो कुरामा अडिग हुनुहुन्छ, अटल हुनुहुन्छ हगि। अर्को पक्षलाई र धेरै मान्छेलाई हेर्दाखेरि तपाईँहरूले प्रचार गरिदिएर धेरै भयो हो हगि। सारा जनताहरू, त्यो त हाम्रो कामै हो प्रचार गरिदिएर दिनै पर्छ। म यहाँलाई भन्छु, भोलि चुनावमा गइसकेपछि हामी हेरौँला कसले कतापट्टि भोट बढी ल्याउँछ घटी ल्याउँछ, त्यसबाट मात्रै यसको अन्तिम हुने हो। र यहाँहरूले प्रचार गरिदिएर धेरै जस्तो देखिएको हो। तर यो ट्रान्जिसन पिरियडमा एक थरी यो प्रतिनिधि सभा त चाहिन्छ, चुनाव हुनै हुँदैन भन्ने एक थरी, प्रतिनिधि सभा विघटन नगरी हुँदैन, ताजा जनादेशमा नगरी हुँदैन भन्ने एक थरीको जुन ट्रान्जेक्सन चलिरहेछ, त्यो अवस्थामा भएका यी आदेशहरू हुन्। हेर्नुहोस् है, अब यो कहाँनिर गएर यो पटाक्षेप हुन्छ भन्नु होला भने जुन दिन होइन यो प्रमाणित हुन्छ र प्रधानमन्त्रीले चालेको कदम प्रमाणित हुन्छ भोलि, हो रहेछ नि त,
वास्तवमा प्रतिनिधि सभाले चाहिँ काम गर्न नसक्ने नै रहेछ भन्ने कुरा अहिले पनि मान्छेले फिल गरेको त्यो छ। प्रमाणित हुन्छ भने प्रतिनिधि सभा सर्वोच्च अदालतले फैसला गरेपछि पनि जुन ग्यार गुरुनु झडप हुन्छ झगडा हुन्छ त्यसबेला प्रमाणित हुन्छ भन्नुभयो कि आगामी चुनावपछि प्रमाणित हुन्छ? चुनावपछि पनि प्रमाणित हुन्छ। अदालतले त अब अदालतमा विचाराधीन मुद्दा छ होइन, त्यस कारणले जस्तो सुकै निर्णय आए तापनि त्यो कुरा प्रमाणित हुन्छ। मैले भन्न खोजेँ यो जस्तो फागुनको 11 गते जुन फैसला भयो नि, 11 गते पछि यतापट्टि जुन त्यो विघटन नहुने बेलासम्म प्रतिनिधि सभाले के गर्यो त? प्रतिनिधि सभाले त आफ्नो काम त व्यवस्थित गर्ने त राइट त उहाँहरूलाई छ, उहाँहरूले गर्ने कामहरू त छ, प्रतिनिधि सभा सदस्यहरू त्यहाँ हुनुहुन्छ भनेपछि 1 इन्च अगाडि बढ्न सकेन नि, डेडलक भएर बस्यो नि। जस्तो गण्डकीको कुरा गर्नुहोस् न तपाईँ, उदाहरणमै म भन्छु यहाँलाई, त्यहाँ चाहिँ नि उहाँहरूले आफ्नो सरकार बनाउनु भएको छ होइन, एउटा मोडालिटी हो त्यो कि एउटा चाहिँ अहिले प्रतिपक्षीहरूले बनाउनु भएको छ। के त आज त्यो सरकार रन गर्न सकेको थियो आजको दिनसम्म? आज कति दिन भयो त्यो सरकार बनेको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि भोलि हुने यस्तै यस्तै हुन्छ। त्यहाँले प्रधानमन्त्रीले जे चिज भन्नुभएको छ त्यो भ्यालिड छ र यो चिज भोलि गएर प्रमाणित हुन्छ। र यो ट्रान्जेक्सन पिरियडमा भएका यी चाहिँ कामहरू हुन्, हेर्नुहोस् यो चाहिँ भोलि गएर प्रधानमन्त्रीले चालेको कदम ठिक रहेछ र यी सब कुराहरू चाहिँ गलत रहेछ भन्ने कुरा नेपाली जनताले बुझ्ने दिन आउँछ, छिटै आउँछ। सर्वोच्चमा विचाराधीन अवस्थामा छ, तथापि तपाईलाई चाहिँ किन त्यस्तो लाग्छ प्रतिनिधि सभा जीवित रह्यो भने त्यसले जनभावनाको प्रतिनिधित्व पनि गर्दैन अनि बाँकी यावत जो मानिसका समस्या छन् त्यसले हल गर्दैन। त्यसकारण चुनावमा गएपछि चाहिँ त्यसले एउटा स्थिर राजनीतिक स्थायित्व प्रदान गर्छ, स्थिर सरकार दिन्छ भन्ने किन लाग्छ बताउनुहोस् त? 72 साल म यसैमा जोड्न खोजेको, संविधान जुन 72 सालमा जारी भयो, पटक पटक विगतको अनुभव संसद भङ्ग हुने, राजनीतिक अस्थिरता निरन्तर कायम रहने, प्रधानमन्त्रीले जे पायो त्यही गर्ने, त्यो विगत गिरिजा प्रसादलाई झलझल सम्झेर पनि भन्न सकिन्छ। त्यसकारण भङ्ग गरिनु हुँदैन, 5 वर्ष यसले निरन्तरता पाउनुपर्छ र संविधानको धारा 76 को 5 हरेक अप्सन ती सम्पूर्ण प्रयोग असफल सिद्ध भए पनि त्यो व्यक्तिले अर्थात् जो सांसद प्रतिनिधि सभा सदस्य हुन्छ ऊ व्यक्ति स्वयंले पनि त्यहाँ आफ्नो जिम्मेवारी लिन सक्ने हैसियत निर्माण होस् र दलको त्यो दायरा भन्दा अलिक फरक ढङ्गले एज अ सांसद प्रतिनिधि सभा सदस्य आफूलाई प्रस्तुत गर्न सकोस् भन्ने हिसाबले यस ढङ्गले संविधानको भावना चाहिँ त्यो है मनसाय चाहिँ भन्ने दृष्टिकोण पनि छ। यसलाई अलिक स्पष्ट पारिदिनुहोस् त। हामीले खोजेको कम्पिटेन्ट सरकार कि लरबर गरेको एउटा चाहिँ नि लुलो एउटा चाहिँ त्यो अब लैनो जस्तो भन्छ नि, जसरी नि जीवित राखेको सरकार हामीले खोजिया हो कि सरकार चाहिँ नि कम्पिटेन्ट सरकार, सक्षम सरकार हामीले खोजिया हो है। सक्षम सरकार खोज्नु हो भने सम्भव छैन, यसबाट छैन। म तपाईँलाई कारण भन्छु। कारण के छ भने 136 जना नभइकन बहुमत पुग्दैन। 149 देवबाजीले देखाइरहनु भयो, पछि 46 देखाउनु भयो। अब त्यो कुरा अब त्यसमा यहाँले छुट्टै मलाई क्वेसन गर्नु भने म धेरै कुरा भन्छु। अर्को चाहिँ नि के अरे दलको प्रतिनिधि सभा सदस्यलाई लगेर मैले 139 देखाएँ भनेर एकैछिन अर्काको सामान मेरो घरमा ल्याएर राखेर यो मेरो सामान हो नि भन्नु त एकछिन आत्मरतिमा रमाउनु हो। हेर्नु एकछिनपछि त्यो घरवाला ल्याएर आफ्नो सामान लैजान्छ, त्यो सामान निर्जीव छैन, जीवित सामान हो, त्यो आफै चाहिँ त्यहाँबाट निस्केर जान्छ भोलि। हेर्नुहोस् है, त्यस कारणले गर्दा त्यस्तो चिजहरू चाहिँ यो चाहिँ नेपालको अहिलेको संविधानले अहिलेको व्यवस्थाले परिकल्पना नगरेको चिज। 149 लाई भन्नुभयो, पछि 149 पछि 146 दुईटैले भनेको। त्यस कारणले गर्दाखेरि त्यो 136 त रहिरहँदैन, त्यो त भोलि त त्यो त रहने सम्भावना त छैन। 146 त कुनै हालतमा रहँदैन नि। जसरी संविधानको धारा 76(5) ले त्यसलाई बचाउँछ भन्छ नि त। 76(5) ले तपाईले उदाहरण दिए अनुसारको एकछिनलाई बचाइदियो हैन। 146 वाला सरकार बन्यो हैन त। बनेर भोलि त त्यसले बिल ल्याउला, त्यसले बजेट ल्याउला, त्यसले अरू नीति तथा कार्यक्रम ल्याउला, विभिन्न ल्याउला नि संसदमा नल्याउला। त्यतिखेर पनि त्यो 146 नै रहिरहला कि नरहला? म त यहाँलाई नै क्वेसन गर्छु, रहला कि नरहला? 76(5) ले भोलिसम्म सरकार चलाएर परिणतिमा पुर्याउने बेला पनि के अरे 76(5) बोकेर प्रधानमन्त्री हिँडिरहन पाउनु होला, अथवा 76(5) ले उहाँको चाहिँ त्राण देला, उहाँलाई चाहिँ के अरे चाहिँ स्ट्रेन्थ देला, दिँदैन।
आज प्रधानमन्त्री हुने बेलामा देला, तर भोलि चलाउने बेलामा दिँदैन। त्यो त भोलि नै तपाईँले हेर्न सक्नुहुन्छ, किनभने दलीय व्यवस्था हो यो। आज तपाईँ अनेक कुरा गरेर होइन, यो त चाहिँ के अरे निर्दलीय धारा हो, यो त अन्तिम यहाँले अघि नै भनिसक्नुभयो, यो कुनै हालतमा विघटन नगराउने संविधान हो। त विघटन नगराउने भनेर एउटा जलतरासी खालको सरकार बनाउने होइन नि संविधानले। संविधानले त के भन्छ भने कम्पिटेन्ट सरकारको चाहिँ नि माग गर्छ, किनभने जुनसुकै सरकार पनि तपाईँको चाहिँ नि के अरे काम चलाउ सरकारको रूपमा अहिलेको संविधानले व्याख्या गरेको छैन। प्रत्येक सरकार चाहिँ कम्पिटेन्ट हुन्छ भनेर अहिलेको संविधानले व्याख्या गरेको छ। प्रत्येक ठाउँमा तपाईँ हेर्नु होला यो काम गर्न पाउने, यो काम गर्न नपाउने भनेको छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको सरकार बनाउनुभन्दा जनादेशमा गएपछि चाहिँ स्थायी हुन्छ कि हुँदैन भन्ने कुरा यहाँले अघि भन्नुभयो, त्यो त जनताको कुरा हो। नेपाली जनतालाई हामीले अहिले नै अविश्वास गर्नु हुँदैन। स्थायी सरकार हिजो पनि दिएकै हो, भोलि पनि नेपाली जनताले दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि नेपाली जनताको डिसिजनमा हामीले आज प्रश्न नगरौँ, तर त्यो अवस्थामा नगइकन चाहिँ पार लाग्दैन। म यहाँलाई अलिकति यो ताजा पछिल्लो अवस्था दृश्यलाई, त्यो प्रतिनिधि सभाका सदस्यहरू जीवित रहेको अवस्थामा, प्रतिनिधि सभा जीवित रहेको अवस्थाको तस्बिरलाई म ख्याल अलिकति विषय उठान गरेँ है त। जस्तै नेपाली काङ्ग्रेसको 61 अर्थात् त्यो सङ्ख्यालाई अलि गणितलाई पनि काहीँ न काहीँ महत्त्व राख्दछ, अनि माओवादी केन्द्रको सङ्ख्या, अनि त्यसपछि उपेन्द्र यादवजीले नेतृत्व गरेको 12 जना, माधवजीले नेतृत्व गरेको पक्ष 23 जना, अनि फेरि चित्रबहादुर केसीले नेतृत्व गरेको 1 जना। यी समग्रमा जोड्दा प्रचण्डजी यी सबै जोड्दाखेरि अनि त्यहाँ त पुग्छ नि त होइन। त्यो कसरी पुगिरहेको देखिरहनु भएको छ यहाँले भने राष्ट्रपतिका निवेदन 76(5) हाल्न जाने बेला पुगेर देख्नु भएको छ यहाँले, सर्वोच्च अदालतमा मुद्दा हाल्न जाँदा पुगेर देख्नु भएको छ यहाँले होइन। त्यो त्यसको लागि पुगेर देख्नु भएको छ नि। तर भोलि सरकार चलाउनलाई त्यो उहाँसँग रहिरहन मिल्छ त? त्यो सङ्ख्या रहिरहला। मैले अघि नै यहाँलाई भनिसकेँ 76(5)ले उहाँलाई त्यो ज्यान दिइरहन्छ भने आज तपाईँलाई त्यहाँ कहीँ मुद्दा लिएर जाँदा, निवेदन लिएर जाँदा 76(5)मा यस्तो हो त्यस्तो हो भनेर व्याख्या गर्नुभयो। तर भोलि तपाईँले सरकार चलाउँदा पनि मेरो 76(5) हो नि यो भनेर पाउनुहुन्छ र? त्यति बेला त उसको दलमा त्यो मान्छे फर्केर जान्छ, उसको दलले उसलाई अनुशासन लगाउँछ, उसले दलले भनेको चिज उसले मान्नुपर्ने हुन्छ। अनि त्यति बेला त्यो सरकार कतिमा झर्छ तपाईँ आफै हिसाब गर्नुहोस् त। त्यो जेसुकै होस् न, शेरबहादुरजी प्रधानमन्त्री भइहाल्छन्, भएपछि उहाँ पनि चुनावमा, यहाँ त कसले चुनाव गराउने भन्ने विषय पनि छ नि त। अब हेर्नु, हिजो बहुमतको स्ट्रेन्थ पाएको प्राइम मिनिस्टर, जसलाई 5 वर्षको लागि यो सरकार चलाउन दिएको थियो नेपाली जनताले होइन, जो चाहिँ नि नेपाली काङ्ग्रेसको अघि नै यहाँले सङ्ख्या भनिसक्नुभयो होइन, त्यति थोरै सङ्ख्यामा उहाँहरूले जित्नु भएको पार्टी होइन, त्यसलाई चुनाव गराउने अथोरिटी नेपाली जनताले दिएको छैन। हेर्नुहोस् है, म तपाईँलाई यो विशेष रूपमा निवेदन गर्न चाहन्छु, नेपाली जनताले अब आगामी इलेक्सन पनि यही चाहिँ नि यो केपी ओली नेतृत्वकै पार्टीले गर्नुपर्छ भनेर हिजो चाहिँ नि दिएको हो जनादेश। हेर्नुहोस् है, त्यो जनादेशलाई कर्टेल गरेर त्यसलाई चाहिँ ट्विस्ट गरेर होइन, चुनावै गराउने मात्रै उद्देश्यले यदि उहाँहरूले चाहिँ यो कदम चाल्नुभएको हो र यो तरिकाहरू अपनाउनु भएको छ भने त्यो गलत हुन्छ। त्यो चिज त भोलि चुनावमा त हामी पनि जान्छौँ नि, त्यति बेला त जनताका बिचमा उहाँहरूले के भन्नु होला, तपाईँ प्रतिपक्षमा बस्नु भनेर 5 वर्षलाई दिएको पनि तपाईँले धान्न सक्नु भएन। तपाईँलाई सत्ता चाहियो, तपाईँलाई त्यही चाहियो, त्यही झलझली सत्ता देख्नुभयो। 5 वर्ष दिएकाले चाहिँ के अरे चलाउँथे अथवा जे गर्थे उनीहरूले गर्थे नि, किन त्यसको पछि लाग्नुभयो भन्दा उहाँले के जवाफ दिनु होला? उहाँहरूलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई के निवेदन गर्छु भने चुनाव गराउने अथवा विघटन गर्ने अथवा 5 वर्ष चलाउने, त्यो कुराको जनादेश केपी ओली नेतृत्वको पार्टीलाई हिजो चाहिँ नि दिएको हो हेर्नुहोस् नेपाली जनताले। त्यस कारणले गर्दाखेरि त्यति उद्देश्यको लागि यसलाई चाहिँ नि ट्विस्ट गर्न चाहिँ नि मिल्दैन। त्यो गऱ्यो भने उहाँहरूले यसको मूल्य भोलि चुकाउनु पर्ने अवस्था आउन सक्छ। प्रमुख प्रतिपक्ष स्वयं एमालेकै एउटा ठुलो हिस्सा मानेमा, यस मानेमा कि बडे नेताहरू ओलीजीको यस कदमको खिलाफमा हुनुहुन्छ। माधव कुमार रिमाल, झलनाथ खनाल लगायत ठुला नेताहरू, प्रचण्डजी लगायत उपेन्द्र बाबुराम भट्टराईहरू के भनिरहनु भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को संविधान ध्वस्त पार्दै जानुभयो, असंवैधानिक कदम एकपछि अर्को चाल्दै गर्नुभयो। त्यसकारण उहाँको निरन्तरता बाँकी समय कुर्ने हो भने
यो प्राप्त उपलब्धिमा जो गौरव उहाँहरू गरिरहनु भएको छ नि, अथवा जति मानिसले गौरव गर्लान्, यो गर्लान् त्यो गर्लान्, मेरो सरकारको विषय भएन, तर ती मानिस चिन्ता जाहेर गर्दछन्। यत्रो ठुलो जनधन यत्रो क्षति भएर प्राप्त भएको उपलब्धि समाप्त हुने भयो, त्यसकारण उहाँलाई विस्थापित गरौँ अनि सज्जनको हातबाट चुनाव गराउँ, सायद त्यो सोचिरहनु। अब यो उहाँहरूको दृष्टिकोण, मैले सज्जनको अर्थ मैले खराब यहाँले नै अघि भनेको कुरा र यो कुरा कन्ट्राडिक्ट कहाँ गरिरहेछ भने हरेक ठाउँमा अदालतले वाच गरिरहेछ होइन, हरेक ठाउँमा यो भएन यो भनिरहेछ, तपाईँ आफै भनिरहनु भएको छ होइन। उहाँहरूले पनि धेरै आफ्नो बल लगाइरहनु भएको छ होइन, र प्रधानमन्त्रीले जति कदम चाल्नु भएको छ संविधानका धारा हेरेर कानुन हेरेर चाल्नुभएको छ। उहाँले त्योभन्दा बाहेक गरेर एउटा चाहिँ जुन यसको अर्थ के, सर्वोच्चको फैसला गलत छ भन्ने अर्थ? सर्वोच्चको फैसला प्रधानमन्त्रीले सर्वोच्चको फैसला धारा हेरेर कदम चाल्नु भएको, सर्वोच्चले मुद्दाहरुको गर्दिरहेको आदेश परमा मुद्दा भने अन्तिममा स्वीकार गर्ने कुरा फरक हो। हेर्नुहोस् है, मुद्दा भनेको जे आदेश हुन्छ अदालतको सिरोपर आज्ञा सिरोपर भनेर अगाडि बढ्ने हो हेर्नु भन्नु भएन, तर त्यो चाहिँ त्यसमा असहमत जाहेर गर्ने सकारात्मक तरिकाले त्यसमा चाहिँ यो मैले चाहिँ यो चाहिँ है यो चाहिँ अदालतले मलाई जे चिज गरिरहेछ यो चाहिँ यसरी गरिरहेछ है, जान मिल्ने ठाउँ भने त्योभन्दा माथिल्लो ठाउँमा जाने, त्यो त ब्युटी नै हो तपाईँको चाहिँ के छ भने अदालती सिस्टममा हामीले गर्ने त्यही हो, म्याग्ना कार्टादेखि हुँदै आएको कुरा हो। प्रधानमन्त्रीको कदम असंवैधानिक भन्ने अर्थ लाग्दैन त? मैले यहाँलाई यो फागुन 11 देखि अहिलेसम्मको यो असार 6 गतेसम्मको मैले विभिन्न घटना लाग्दैन। मुद्दा जित हारबाट यो चाहिँ असंवैधानिक, यो चाहिँ नि उसले नैतिक रूपमा यो गर्नुपर्छ भन्ने अर्थ लाग्दैन। तपाईँ फागुन 11 को फैसला यहाँले हेर्न सक्नुहुन्छ, त्यसमा पनि के भनेको छ भने यो प्रधानमन्त्रीले गरेको अहिलेको विघटन होइन, उसले चाहिँ के यो बदनियत राखेर गरे हो त, उहाँले गलत मनसाय राखेर गरेको हो त भन्दाखेरि यो बारेमा कुनै छलफल गर्नु परेन, यो बारेमा केही बोलिरहनु परेन, एउटा संवैधानिक रूपमा भएकोलाई भनेर लेखेको छ त्यहाँ। म एउटा सानो उदाहरण मात्रै दिन्छु। म जीवराम भण्डारी, मेरो घर 32 पोतलीमा छ, जुन घर मैले चर्चेर बनाएको छु, अदालतले भोलिका दिनमा यो तेरो घर होइन तैँले छोडिदिए है भनेर भन्यो भने त्यसलाई मैले मान्ने कि नमान्नुपर्छ? अनि तर अदालतले के भनेको छैन, अदालतले केपी ओलीलाई छोडेर जानुस् आजै छोड्नुस् भनेर होइन, तेरो घर होइन भनौ भने अथवा तैँले गरेको घर होइन भनेको छैन। जस्तो के भन्नु पर्यो भने कि फलानु प्राइम मिनिस्टर भनेर भने हुनु पर्यो, त्यो त भन्न अदालतले पनि सक्दैन है। अब फलानु प्राइम मिनिस्टर शेरबाजीलाई डाइरेक्ट अदालतले बनाइन्छ भनेर भनिरहेछन्। अब मान्छेहरूले त के भनेका छन् त्यतातिर हामी नलागौँ, मेरो निवेदन छ। तर अब अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने चाहिँ नि होइन मेरो विचारमा हगि। अब विचाराधीन मुद्दा हो, अन्यथा नहोस् यसमा फेरि हगि। तर अब त्यो राष्ट्रपतिको राइट्स हो, सबै प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपतिलाई मात्रै छ, अरूलाई छैन हगि। अब संवैधानिक रूपमा 5 किसिमले प्रधानमन्त्री नियुक्ति हुन्छ, त्यो 5 किसिममा 4 किसिम चाहिँ अन्तबाट सिफारिसी हुन्छ, 76-5 चाहिँ राष्ट्रपतिले आफै गर्ने हो। त्यो उहाँले हेरेर प्रेरोगेटिभ राइट हो। त्यो प्रेरोगेटिभ राइट्स किन हो भन्नु होला भनेदेखि विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गरेमा भनेको छ। संविधान लेख्दै कि हामीले गल्ती गऱ्यौँ है, संविधान लेख्दाखेरि नै हामीले चाहिँ कि त्यसमा केही कुराहरू लेख्नु पर्थ्यो, त्यसको प्रक्रियाको बारेमा लेख्नु पर्थ्यो, हामीले के गल्ती गऱ्यौँ। मानिसहरू कतिपय भन्छन् यो संविधान त्रुटिहरूको पुलिन्दा हो भन्छन्। अब संविधानलाई चाहिँ त म नराम्रो किन भनौँ, म यहाँको अगाडि बसेर तपाईँको जिम्मेवारीका कारण त्यो म भन्दिनँ। तर पनि 76-5 मा हामीले हिजो लेख्दाखेरि हामी सबै मिलेर लेख्या हो, त्यो लेख्दाखेरि हामीले लेख्नुपर्ने कुराहरू चाहिँ त्यहाँनिर छुटाएकै। यदि अहिले उहाँहरूले स्पष्ट छ कतिपय कुरा, अहिले उहाँहरू जे चिज भन्दै हिँड्नु भएको छ, यदि उहाँहरूले त्यो चाहना गरेको हो 76-5 बाट भने उहाँहरूले हिजो लेख्नु पर्थ्यो यो कुरा है। के लेख्नु पर्थ्यो भने यो निर्दलीय धारा हो, यहाँनिर चाहिँ कसैले निवेदन लिएर गयो भने त्यसलाई मान्य गर्नुपर्छ राष्ट्रपतिले भनेर कहीँ न कहीँ लेखिदिनु पर्थ्यो। लेखिदिएको भए राष्ट्रपतिलाई सजिलो हुन्थ्यो र उहाँहरूले के लिएर जानुभयो त्यो अनुसार उहाँले गरिदिनुहुन्थ्यो, जतापट्टि सङ्ख्या भयो। मैले यहाँलाई अपमान गर्ने ढङ्गले यो प्रश्न मैले उठान गर्न खोजेको होइन कि देशमा प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ प्रधानमन्त्रीको कानुन विज्ञ हुनुहुन्छ, महान्याधिवक्ता सरकारको कानुनी सल्लाहकार अथवा प्रधानमन्त्रीको कानुनी सल्लाहकारको रूपमा महान्याधिवक्तालाई पनि बुझिन्छ। या त यो एक पछिको अर्को कदम जो प्रधानमन्त्रीको छ कि तपाईँहरूसँग प्रधानमन्त्रीले सल्लाह लिनुहुन्न भन्ने अर्थ लाग्छ। भलै
सल्लाह लिनु पनि भएको होला या तपाईँहरूले भनेको कुरा मान्नुहुन्न। यो एकपछि अर्को जुन यो कदम प्रधानमन्त्रीले चाल्नु भएको छ र भोलि उहाँ भड्खालोमा प्रधानमन्त्री पर्नुभयो भने अर्थात् उहाँ बहिर्गमित हुनुपर्ने स्थिति आयो भने भोलि राष्ट्रपति आक्रमणको तारो भन्ने पक्का पक्की छ। त्यो हुनुको अर्थ उहाँमाथि महाभियोग क्रमशः लाग्न सक्छ। तत्पश्चात उपराष्ट्रपतिलाई जिम्मेवारी प्राप्त हुन्छ। एज अ होल अनि यो संरचनामाथि नै जसरी प्रश्नहरू उठ्दै गएको छ नि यो पछिल्लो समयमा एकपछि अर्को तपाईँ हेर्दै जानुहोस्। गणतन्त्रमाथि गणतन्त्र निरन्तरतामाथि प्रश्न उठेको छ, धर्मनिरपेक्षतामाथि प्रश्न उठेको छ, संघीयतामाथि प्रश्न उठेको छ। यो सिस्टम एक हिसाबले असफल छ है भन्ने कतिपय घटनाहरूले त्यो पुष्टि गर्न थालेको छ। यो समग्रमा स्थितिले अप्ठ्यारो स्थिति सिर्जना गरिरहेको जस्तो लाग्दैन? यो एउटा पटाक्षेप भनेर मैले अघि पनि यहाँलाई भनेको थिएँ। अब एउटा चरणमा गएपछि यो पटाक्षेप हुन्छ। पटाक्षेप भइसकेपछि अहिले भएका कुराहरूको बारेमा समीक्षा हुन्छ। त्यति बेला निस्किने निष्कर्ष चाहिँ सत्य हुन्छ। र अहिले चाहिँ नि निस्केको जुन यहाँले निष्कर्ष जस्तो गरी भन्नुभयो यो गलत छ। म यहाँलाई सच्याउन चाहन्छु। र जहाँसम्म प्रधानमन्त्रीले गर्ने कामहरू अहिले अघि यहाँले जुन कुरा भन्नुभयो, प्रधानमन्त्री भनेको देशको प्राइम मिनिस्टर, उहाँका कानुन हेर्ने धेरै मान्छेहरू हुन्छन्, हामी लगायत धेरै मान्छेहरू हुन्छन्। उहाँ आफै पनि सक्षम व्यक्ति हुनुहुन्छ। अब यसमा हामी सबैले गरेको काम हो, प्रधानमन्त्री एक्लैले गरेको काम होइन। यो प्रधानमन्त्री र प्रधानमन्त्रीलाई सहयोग गर्ने सबैले गरेको काम हो। सबैले जिम्मा लिनुपर्छ। जिम्मा लिने मात्रै होइन, प्रधानमन्त्रीले गरेका प्रत्येक क्रियाकलापमा हामी पनि संलग्न भएर गरेको काम हो यो। यसमा हामी सबैले यो चिज भन्छौँ र हो पनि वास्तविकता। गलत सल्लाह दिनु अब गलत भन्ने यहाँले गलत सल्लाह किनभने त्यो फैसलाबाट त्यो अब मैले यो कुरालाई मैले यहाँलाई अघि पनि निवेदन गरिसकेँ। अहिले एक खाले चाहिँ के छ भने एउटा वार गरे जस्तो है, प्रधानमन्त्रीले गरेका हरेक क्रियाकलाप चाहिँ बाण हाने जस्तो र अर्कोपट्टिबाट पनि यसको बाण फर्काउनुपर्छ भने जस्तो र राम्रै गरे पनि यो त गलतै गरे हो भनेर एकदमै चाहिँ प्रहार गर्ने किसिमको भर व्यवहारहरू देखिया छ। र यो चाहिँ यो अहिलेको परिस्थितिको पटाक्षेप नभइकन यसको सही विश्लेषण आउनेवाला छैन। हेर्नुहोस् तपाईँ हामीले जतिसुकै कुरा गरे पनि हगि र पुस 5 गतेको विघटनदेखि आजसम्म हगि र मानिसहरूलाई के पारिएको छ भन्दाखेरि यो चाहिँ केपी ओलीले डेलिबरेटली गलत गर्ने उद्देश्यले यो काम गरेको हो भन्ने पारिएको कारणले यी सब कुराहरू देखिएको हो, बाहिर अहिले यतिखेर देखिएको हो। तर यो चिज कुनै दिन गएर पटाक्षेप हुन्छ र यो चाहिँ वास्तवमा उहाँले जे चिज कोसिस गर्नुभएको थियो त्यो चिज चाहिँ नि सही रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। त्यो चिज भोलिको चुनावले पनि देखाउँछ। तपाईँले चुनावको कुरा गर्नुभयो, यहाँ सर्वोच्च अदालतको फैसला के आउला भनेर मानिस प्रतीक्षा गरिरहेका छन्। सालाखाला जनमत चाहिँ कस्तो देखा पर्दछ भने शेरबहादुर देउवालाई प्रधानमन्त्री त ठाडै बनाउँदैन नै होला, तर प्रतिनिधि सभा त पुनर्स्थापना हुन्छ होला हौ। कुनै एउटा इनोसेन्ट ढङ्गले त्यो आम मानिसको त्यो अनभिज्ञ मानिसहरू नै पनि यो ढङ्गले प्रस्तुत भइरहेछन्। एज अ होलमा जनमत छ। अब हेर्नु, अब म यहाँ तपाईँको अगाडि छु, अब मैले आफ्नै गोरुको 12 टक्का भन्छ यसले भन्ने पनि मान्छेलाई पर्न सक्छ, यहाँलाई पनि होला। तर म चाहिँ के निवेदन गर्छु भने अदालतले 28 गते हेर्दैमा राखेको छ। अब त्यो दिन फैसला हुन पनि सक्छ। त्यो निसु होइन, अदालतमा दुईटा वर्ड हुन्छ, एउटा निसु एउटा हेर्दा। निसु भने निर्णय सुनाउने, त्यो दिन निसु राखेको भए पक्का पक्की हुन्थ्यो। हेर्दै राखे हुनाले श्रीमानहरूले त्यहाँ हेर्दै होइन, संवैधानिक इजलासका न्यायाधीशहरूले हेर्दै कुनै चिज चाहिँ यो छुट्यो, यसमा फेरि बहस गराउनुपर्छ अथवा यो कागज अथवा यो किसिमको कसैलाई मगाउनुपर्छ, कसैलाई यहाँ उभ्याएर बयान लिनुपर्छ भन्ने उहाँहरूलाई लाग्यो भने होइन, त्यस्तो आदेश पनि हुनसक्छ। अथवा फलाना मुद्दालाई साथमा राख्दाखेरि ठिक हुन्छ भनेर राख्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि 28 गते फैसला हुन्छ अथवा हुँदैन त्यो कोर्टको कुरा हो। हेर्दै राखेर फैसला गर्न नपाइने चाहिँ हुँदैन, फेरि त्यो फैसला आउनु पनि सक्छ है, त्यस्तो खालको अवस्था हो। अब यहाँले अघि भने जस्तो सर्वोच्चको बारेमा मान्छेले जे टिप्का टिप्पणी उठाइरहनु भएको छ। अब यसमा गल्ली हल्ला या बजारिया हल्ला भन्छ नि, त्यो अब यसलाई यो त यहाँहरूले नै चलाइदिएको हल्ला हो, प्रेस मिडियाले नै हो सबभन्दा बढी यो काम गरे होइन। खैर अब मिडियाको ड्युटी नै हो, मैले मिडियालाई अन्यथा भने होइन। तर कुरा के छ भने यो कुरा चलाउँदा मिडियाले पनि यस्ता किसिमका कुरा चलाउँदाखेरि
एकतर्फी रूपमा चलाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि भोलि अदालतप्रति नै मान्छेको वितृष्णा पैदा हुनसक्छ। जस्तो अहिले यहाँले यस्तो यस्तो हल्ला चलाएको छ भन्नु भयो, त्यसको विपरीत फैसला आयो भने के हुन्छ? जनतालाई के पर्छ भने अदालत त गलत रहेछ भन्ने पर्छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई नम्र निवेदन गर्छु, यहाँको टेलिभिजन मार्फत सबैले संविधानको धारा 76, 76, 2, 76, 3, 4, 5 र 76, 7सम्म एकचोटि पढिदिनुको लागि म फेरि पनि निवेदन गर्छु। त्यसले के भन्छ भने 76, 1 नभए 2, 76, 2 नभए 76, 3, 76, 3 नभए 76, 5 मा सनै जान्छ। त्यो यो नभए त्यो, यो नभए त्यो आफै जान्छ के त्यो चाहिँ तपाईँको प्रक्रियाले नै त्यहाँ पुग्ने हो। र प्रक्रियाले 76, 5 मा पुगेको छ, प्रधानमन्त्री बन्न सकेका छैन र 76, 7 राष्ट्रपतिले प्रयोग गरेर विघटन गर्नुभएको छ। भनेपछि प्रक्रियागत रूपमा हामीले हिजो संविधान लेख्दाखेरि दिएको बाटो, दिएको वे आउटलाई फलो गर्दा गर्दै विघटन भएको छ अहिले। हेर्नुहोस्, अब यस्तो कुरालाई भोलि सर्वोच्चले होइन, मैले जुन कुरा अहिले निवेदन गरेँ प्रक्रिया फलो गर्दा गर्दै आफै विघटन भएको छ। प्रधानमन्त्रीले स्वयं भन्नुभएको छ मलाई बस्नु छैन, मलाई प्रधानमन्त्री पुग्यो, मलाई यो चाहिँ नि के छ भने मार्ग प्रशस्त गरे सामान्य राष्ट्र। त्यो हुँदाहुँदै 153 किन उहाँले लगेर गएको त फेरि? अब त्यो चाहिँ मलाई विश्वास दिने स्थिति छैन, विश्वासको मत मैले पाउने सम्भावना छैन। प्रधानमन्त्री 153 कहाँबाट पुर्यायो? अर्को दल आयो, अर्को दलले मेरो समग्र तपाईँलाई सपोर्ट छ भने 32 सिटवाला दलले होइन समग्र सपोर्ट छ है तपाईँलाई भनेर चिठी नै बोकेर आएपछि त्यो चिठीलाई इग्नोर गरेर पकेटमा हाल्न मिलेन नि। उहाँले 121 त आफ्नो पार्टीको त छ नि होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ जानुभएको। यदि त्यो दलले मतलब चाहिँ सहयोग गर्छु भनेर नआएको थियो भने प्रधानमन्त्री जानुहुन्न थियो। त्यो अवस्थामा मात्रै उहाँ त्यहाँ जानुभएको। र राजनीतिमा तपाईँको मैले हिजो चाहिँ विश्वासको मत पाइनँ भने सधैँभरि पाउँदैन भन्ने हुँदैन। 1 घन्टापछि त्यो परिवर्तन हुनसक्छ। नेपालको राजनीति तपाईँले देखिरहनु भएको छ, 1 घन्टा अगाडि एउटा डिसिजन हुन्छ, 1 घन्टापछि अर्को डिसिजन हुन्छ। के आज परिपक्व कि परिपक्व राजनीति हो? अब यो त हेर्नुहोस्, अब यो त ठुला नेताहरूको बारेमा म चाहिँ टीका टिप्पणी गर्दिनँ। ठुला नेताहरू हुन्छ, बडे नेता अघि यहाँले भन्नुभयो, बडे नेताहरूले गरेका कुराहरू, बडे नेताहरू अहिले जुन कुरा उठाइरहनु भएको छ त्यही बडे नेता भोलि चाहिँ केपी ओलीको ठाउँमा पुग्नुभयो भने यही अहिले उठाएका बडे कुराले उहाँहरूलाई कति गाह्रो हुँदै जाला भोलि होइन। हिजो तपाईँले त यही कुरा उठाउनु भएको थियो नि भनेर क्वेसन गरिदेला नि मान्छेले। त्यसैले त्यति पनि विचार नगरिकन कुरा उठाइराखेको मैले चाहिँ देखिराखेको छु। यद्यपि म सबै ठुला नेताहरूलाई धेरै सम्मान गर्छु, उहाँहरूप्रति मैले कुनै व्यक्तिगत कुरा गर्दिनँ। तर कुरा उठाउँदाखेरि भोलि मलाई पऱ्यो भने के हुन्छ भनेर चाहिँ विचारै नगरिकन उहाँहरूले कुरा उठाइराखेको चाहिँ देखिन्छ। सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ, तर यो जुन प्रयत्न देखियो नि हेर्दैमा जो हालियो त्यो दिन फैसला आउन पनि सक्छ, नआउन पनि सक्छ। यस्तो नेपालको न्यायिक इतिहासमा यस्तो प्र्याक्टिस विगतमा पनि केही भएको छ कि अथवा यो भएको छ? त्यो त तपाईँको हेर्दैमा राखेर फैसला आएका धेरै उदाहरण छन् तपाईँको। यो त यो मात्रै होइन, यस्तो राजनीतिक अस्थिरता छ। भोलि के होला, अहिले के होला, देश एउटा सङ्कटको अवस्थामा यसमानेमा राजनीतिक हिसाबले अप्ठ्यारो स्थिति छ। कोभिड-19 का कारण थप समस्या पैदा भएको छ, मन्त्रालयहरू खाली छन्, अनि यत्रो लामो समय किन यसरी? न्यायाधीशहरूलाई पनि कठिन हुन्छ। हेर्नुहोस्, यो चाहिँ कुरा हामीले यसरी यहाँ भने जसरी हुँदैन। हेर्नुहोस् है, न्यायाधीशहरूले फैसला गर्दाखेरि उहाँहरूलाई मान्ने न्यायाधीशहरूलाई पनि भयङ्कर कठिन अवस्था सिर्जना हुन्छ। जस्तो वातावरण हेरेर गर्नुपर्ने, वातावरण हेरेर पाइँदैन, वातावरण हेरेर फैसला गर्नुहुन्न। तर सडकमा त नाराबाजी पनि, सडकको नाराबाजीलाई हेरेर फैसला हुन थाल्यो यदि, वक्तव्यहरू आउन थालेका छन्, त्यस्तोलाई हेरेर फैसला हुन थाल्यो यदि भने हेर्नुहोस् है, भोलि त एउटा हुलले चाहिँ डिसिजन गर्ने स्थिति सिर्जना हुन्छ। त्यस कारणले गर्दा अहिलेको न्यायालय, नेपालको न्यायालय हुलको पछि लागेको छैन। त्यस कारणले गर्दा भोलि हेर्दै जाँदा, 5 जनाले बिचमा छलफल गर्दै जाँदा हामीले उठाएका जुन बहसका कुरा, लेखेका लिखित जवाफका कुरा हेर्दै जाँदा उहाँहरूलाई लाग्यो कि यहाँनिर ल्याक भयो, यहाँनिर कमी भयो, यहाँनिर कमजोरी भयो, यो चिज नबुझिकन त फैसला गर्न मिल्दैन भन्ने उहाँहरूलाई लाग्न सक्दैन। लाग्यो भने अब निसु राखिने बित्तिकै जबरजस्ती फैसला गर्नुपर्ने होला। यद्यपि निसु राख्दा पनि आदेश हुनसक्छ। तर मान्छेलाई सबै सोरिएर कहाँ ती पुग्ने भने निसु भनेर लेख्ने बित्तिकै सोरिएर 28 गतेको लागि त मान्छे ढुक गरेर बस्ने भयो नि होइन। त्यस कारणले हेर्दै राख्दाखेरि के हुन्छ त भन्दा आदेश पनि हुनसक्छ, फैसला पनि हुनसक्छ। मान्य न्यायाधीशहरूलाई लाग्न सक्छ कि यसमा
केही अन्यथा पनि गर्नुपर्ने हुनसक्छ भन्ने लाग्यो भने अरू कुनै आदेश पनि हुनसक्छ। त्यहाँ सम्माननीय प्रधान न्यायाधीश लगायत अरू मान्य न्यायाधीश 4 जना हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो लाग्यो भने त्यो एउटा रुमको रूपमा राखिएको हो, एउटा अल्टरनेटको रूपमा राखिएको हो। एउटा कुरा, म सामान्य कानुनको विद्यार्थी भएको हुनाले यो आम दर्शकका लागि मैले यो विषय उठान गरेँ। सर्वोच्च अदालतमा जे जस्ता अनुहारका न्यायाधीशहरू हुनुहुन्छ नि, जुन ढङ्गले न्याय परिषद, हाम्रो संवैधानिक परिषद अनि संसदीय सुनुवाईका जो कल्पनाहरू भए, संविधानमा जुन व्यवस्था गरियो र त्यो कसको इजलासमा पर्यो, को छन् इजलासमा भनेर मानिसले यो त ठ्याक्कै यो ठ्याक्कै जुन सडकमा मानिस भन्न थाले नि, के भएको बताउनुहोस् त। जसलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यो जुन कल्पना गरिएको छ, यो कन्तबिजोग, यो हविगत न्याय सेवाबाट आएकाहरूको बिचल्ली बिचरा, त्यो टुप्पी कसेर पढेका मानिसहरू, त्यो जिल्ला र तलै झुन्निएर सिद्धिने जीवन, यो के भएको बताउनुहोस् त। जुन मत बन्न थालेको छ नि सडकमा, यो के हो? यो चाहिँ हेर्नु, अब न्यायाधीशहरूप्रति मान्छेको चाहिँ अविश्वास होइन, यो चाहिँ के भने खुलापनाको एउटा चाहिँ ब्युटी पनि हो यो। किनभने को व्यक्ति हिजो के थियो, को व्यक्तिले हिजो के काम गरेर बसेको थियो होइन, आज त्यो कुन स्ट्याटसमा छ र त्यसले के गर्छ, यी सबै कुराहरूले पनि न्यायमा निर्देशित हुन्छ है भनेर जनताले गरेको खबरदारी हो यो। यहाँले अहिले जुन कुरा भन्नुभएको छ, यो चाहिँ के छ भने फलानाको न्यायाधीश कहाँ पऱ्यो भने यो हुन्छ अथवा यो हुँदैन भनेको जनताको खबरदारी हो। यो हुन्छ है, फलानाले चाहिँ यसलाई जिताइदिन्छ है, यसलाई चाहिँ हराइदिन्छ है भनेर भनिएको चाहिँ ल है तिमीलाई चाहिँ त्यस्तो किसिमको ब्लेम छ है हाम्रो तर्फबाट। नो वेबसाइट भएन, यो त सब राजनीतिकरण भन्ने अर्थ नि लाग्यो। त्यसो कसरी भन्नुहुन्छ? नेपालको सर्वोच्च ऐतिहासिक रूपमा धेरै ठुला ठुला फैसला गरेर आज यहाँ पुगेको सर्वोच्च विगतमा अहिले पनि गर्छ, अहिले पनि गरिराखेको, अहिले पनि अहिले नै यहाँले सुनाइहाल्नु भने एकदम चाहिँ यति धेरै तर विवाद मुक्त विपक्षीहरूले भने जस्तै अझ यहाँले त अलिकति मिलाएर त हामीले भने जस्तै गरी फैसला आइरहेको थियो पनि भने जस्तै पनि भन्नुभयो होइन। त्यस कारणले अदालत कहाँनिर निष्पक्ष रहन्छ त? कहाँनिर चाहिँ अदालत चाहिँ कसैको पक्षमा अथवा चाहिँ विपक्षमा लागेको रहेछ त? चाहिन्छ नि त। त्यस कारणले गर्दाखेरि अदालतप्रति मान्छेले अहिले यो कुरा गर्नु भनेको चाहिँ खुलापनाको एउटा सुन्दरता हो, त्यो चिज प्रयोग गरेर मान्छेहरूले भनेका हुन्। तर त्यस्तो खालको कुरामा चाहिँ अदालत हिँडेको छैन, हिँडेर अगाडि जाँदैन अदालत। कथम भन्ने मैले भाषा प्रयोग गरेँ। प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो भने चाहिँ के भन्नुहुन्छ तपाईँ? अब हेर्नुहोस्, प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भने सर्वोच्च अदालतले गरेको फैसला हामी मान्नुपर्छ। सर्वोच्च अदालतलाई हामीले मानेका छौँ, कानुनको शासन छ होइन। कानुनको शासनलाई, संवैधानिक सर्वोच्चतालाई हामीले मान्नुपर्छ, संविधानले नै उसले गरिदिएको व्याख्यालाई मान्नुपर्छ भनेर लेखिदिएपछि हामी सबैले मान्छौँ र त्यसैको पछाडि उसले जे लाइन दिन्छ त्यही लाइनमा हामी खुरुखुरु हिँड्नुपर्छ र हिँड्छौँ। यो अवस्था जुन एउटा अन्योलको अवस्था, राजनीतिक हिसाबले अन्योलको अवस्था छ, संविधान पूर्ण छैन भन्ने अर्थ लाग्छ, जसका कारण यो समस्या सृजना। र एउटा चाहिँ म तपाईँलाई त्यो चाहिँ बारेमा एउटा चाहिँ भन्छु तपाईँलाई, जस्तो धेरैभन्दा धेरै कुराहरू लेख्यो भने के हुँदो रहेछ भने यो त्यहाँ लेखिएको छ कि छैन भनेर मान्छेले खोज्दो रहेछ। धेरैभन्दा धेरै कुरा, कति चाहिँ कुरा लेख्ने, लेखेर सिधिँदैन। संविधान यत्रो ठुलो भोल्युम तपाईँको चाहिँ अहिले जति धारा छन् त्यसको 4 धारा लेखे पनि तपाईँको चाहिँ लेख्न पुग्दैन कि। त्यहाँनिर केही न केही ल्याक हुन्छ र कुनै न कुनै कुराको चाहिँ अर्थ खोज्दाखेरि पनि त्यहाँभित्र पाइँदैन। त्यसैले चाहिने भन्दा बढी लेख्न चाहिँ हुँदो रहेछ। आवश्यकताभन्दा बढी लेखियो, बढी जान्ने भइयो, हुँदो रहेछ। त्यसो संविधानमा त्यस्तो देखियो। के हुन्थ्यो त्यसो गर्दा भने धेरैभन्दा धेरै कुरा लेखेपछि नलेखिएको कुरा त गर्न मिल्ने जस्तो देखिन्छ नि त। गर्न मिल्ने कुरा त्यो नलेखेको कुरा त हुन्छ भने जस्तो अर्थ लाग्दैन। त्यस कारणले गर्दाखेरि कुरा के हुन्छ त भन्दाखेरि धेरैभन्दा धेरै कुरा लेखेको संविधान भावनाले पनि समस्या आएको छ, मलाई व्यक्तिगत रूपमा लागेको कुरा हो यो। प्रधानमन्त्रीले फेरि पनि त्यसमा यदि भन्नेबाट मैले प्रारम्भ गरेँ। प्रतिनिधि सभा पुनर्स्थापना पश्चात प्रधानमन्त्रीले त सिधै राजीनामा गर्नुपर्छ भन्ने विषय मानिसहरूले उठाउँदा। हेर्नुहोस् जीवरामजी, तपाईँले मलाई पटक पटक यो कुरा सोध्नुभयो। प्रधानमन्त्री अहिले पनि राजीनामा गरेको प्रधानमन्त्री हो, अहिले प्रधानमन्त्री छोडेको प्रधानमन्त्री हो, प्रधानमन्त्री नो मोर प्राइम मिनिस्टर हो अहिले पनि। तपाईँले यो कुरा मान्नु पर्यो सबभन्दा पहिला। जति बेला उहाँले धारा 76(2) को
उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्नु भएन नि, त्यो दिनदेखि निरन्तर रूपमा प्रधानमन्त्रीले राजीनामा गरे सरह छ। हेर्नुहोस् है, राजीनामा गरे सरह छ। कसरी मैले यो कुरा भनेको छु? पहिलो कुरो त त्यहाँ विश्वासको मत प्राप्त गर्नु भएन, स्वतः पदमुक्त हुनेछ त्यो प्रधानमन्त्री भन्ने संविधानमा व्यवस्था छ। स्वतः पदमुक्त उहाँ त्यही दिन हुनुभयो नि। त्यसपछि धारा 76(3) को प्राइम मिनिस्टर नियुक्ति हुनुभयो। त्यसपछि विश्वासको मत लिनु भएन र विश्वासको मत प्राप्त गर्न सक्दिनँ भन्नुभयो उहाँले, होइन? त्यो दिन अथवा हिजैदेखि नै उहाँ चाहिँ पदमुक्त प्रधानमन्त्री हो र आज पनि उहाँ पदमुक्त प्रधानमन्त्री। प्रशस्त गरेको छोडिदिएको राजीनामा दिएको त अर्थ कहीँ छैन त। फेरि अर्थ नभए पनि उहाँ पदमुक्त प्रधानमन्त्री हो। म तपाईँलाई यही नै निवेदन गर्छु। हेर्नु, किनभने उहाँले मार्ग प्रशस्त गरेर धारा 76(5) मा तपाईँको राष्ट्रपतिलाई निवेदन पेश गर्नुभएको छ। मार्ग प्रशस्त भनेको मैले विश्वासको मत पाउँदिनँ, मलाई चाहिँ विश्वासको मत दिँदैन भनेर उहाँले स्वीकार गरेर धारा 76(5) मा जानुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले राजीनामा दिए सरह छ, उहाँको अहिले पदमुक्त प्रधानमन्त्री हो। अब तपाईँहरू राजीनामा भनेर त्यसपछि हुन्छ के? मलाई त्यसको उत्तर तपाईँहरूसँग मैले खोज्छु। राजीनामा सरह छ, पदमुक्त प्रधानमन्त्री हुनुहुन्छ। म कतिचोटि दोहोऱ्याउँ हगि? त्यसमा राजीनामा किन बिचमा लिएर आएको हो मैले बुझेको छैन। अब अल्टरनेट प्राइम मिनिस्टर दिने कसले हो? केपी ओलीले दिने हो? केपी ओलीले मेरा यतिजना सांसदहरू हुनुहुन्छ प्रतिनिधि सभा सदस्य, ल यो पनि तपाईँलाई नै भयो भनेर शेरबहादुर देवाललाई दिनुपर्ने हो उहाँले? होइन, प्रमुख प्रतिपक्षले त प्रयत्न त गर्यो नि त। राष्ट्रपतिले प्रधानमन्त्रीको अनुयायी जस्तो देखिनुभयो, सहयोगी जस्तो देखिनु भने आक्षेप लगाइरहेछन् त प्रतिपक्षवालाहरू। 136 पुर्याएर किन ल्याउनु भएन हिजो धारा 76(2) उहाँले मान्नु भएन भन्दै हुनु होइन? हिजो धारा 76(2) को बेलामा उस बेला किन नलिएर आउनु भएको? मैले 3 दिन त दिनुभएको थियो त राष्ट्रपतिले। त्यो दिन तपाईँ ल्याउन नसक्ने होइन? अहिले अर्काका सांसदहरू चाहिँ यी मेरा हुन् भनेर बोकेर गएर तपाईँ राष्ट्रपति कहाँ पेश गर्ने होइन? धारा 76(5) को व्याख्या भएकै छैन। हामीले खुल्ला आँखाले हेर्दा अर्काको सांसद लिएर गएर अर्कोले लिएर गएर प्रधानमन्त्री बन्न पाउँथ्यो, धारै होइन। हेर्नु, त्यो चाहिँ दलीय अनुशासन तोड्ने धारै होइन, दलीय अनुशासन विपरीतको धारै होइन। खै त ऐन कानुन संविधान ती चिज कहाँ कसरी तोडेन? तपाईँ एउटा हिजो समानुपातिकमा 8 जना त्यहाँ चाहिँ प्रतिनिधि सभा सदस्यहरू हुनुहुन्छ नेकपा एमालेको, त्यहाँ सही गर्नेहरू। त्यो 8 जना मान्छेलाई जनताले भोट हाल्यो हो र? कसलाई हाल्यो भोट? त्यो त सूर्य चिन्हलाई हाल्यो भोट हो नि। भनेपछि प्रतिनिधि सभा पुनर्स्थापन हो, त्यो 8 जनालाई ओलीजीले 8 जना मात्रै फाल्दिनुहुन्छ। 8 जना मात्रै होइन, तपाईँ अरू बाँकी जसले त्यहाँ गएर गर्नुभएको छ ती मान्छेहरू स्वतन्त्र उठ्या भए जित्नुहुन्थ्यो, चुनाव जित्नुहुन्थ्यो त्यहाँ उसको ठाउँमा गएर। हेर्नुहोस्, यो सबै दललाई दिएको भोट हो कि। अनि त्यो दललाई दिएको भोट चाहिँ शेरबहादुर देवाललाई प्राइम मिनिस्टर बनाउनु है त्यहाँ गएर भनेर दिया होला त त्यहाँको जनताले? जो जहाँबाट जित्नु भएको छ उहाँहरू त्यो समानुपातिकको त मैले निवेदन गरिहालेँ, पार्टीलाई दिएको भोट हो। हेर्नुहोस्, पार्टीले उहाँहरूलाई नोमिनेट गरेर त्यहाँ राखे हो। नोमिनेट गरेको हुनाले निकाल्दिनै सक्छ, अर्को राख्न नि सक्ने। त्यो त कानुनले जे भन्छ त्यो गर्ने अधिकार चाहिँ नि पार्टीलाई रहन्छ, यसमा त कुनै विवादै भएन नि। तर अब प्रत्यक्ष जित्नेहरूलाई पनि भोलि केही तलमाथि तलबितल भयो भने त तपाईँ त शेरबहादुर देवाललाई गएर प्राइम मिनिस्टर बनाउनुपर्छ है, जानुहोस् है भनेर त दिया छैन होला नि त जनताले भोट हाल्दा। दिएको हुन्छ र हुँदैन? 76(5) को त्यसमा सर्वोच्चबाट अतिरिक्त व्याख्या जरुरी छ। अब हेर्नुहोस्, यसमा चाहिँ मेरो दलीय अथवा स्वतन्त्र हैसियत राख्ने वा अन्यथा दलको व्हिप लाग्ने भन्ने बारेमा मैले बहसमा पनि यही कुरा भनेको थिएँ। म के निवेदन गर्छु भने तपाईँको मैले गरेको बहस तपाईँलाई मैले भन्न मिल्छ। जस्तो के छ भनेदेखि 76(5) को व्याख्याको जरुरी छ। सम्मानित सर्वोच्चले व्याख्या गर्नुपर्छ अहिलेको संवैधानिक इजलासले हगि। तर अहिले गरेको व्याख्या चाहिँ भोलिदेखिलाई लागु हुन्छ हगि, भूत प्रभावी हुँदैन। र त्यो चाहिँ व्याख्या गरेर भूत प्रभावी हुँदैन। अब राष्ट्रपतिले अहिले जुन चिज निर्णय गर्नुभयो त्यो त त्यहाँ लेखिएको बाहेक त केही छैन, त्यसको व्याख्या त भएको छैन। त्यस कारणले गर्दाखेरि लेखिएको मात्रै पढ्दाखेरि चाहिँ राष्ट्रपतिलाई अवशिष्ट अधिकारको रूपमा त्यो दिएको छ। अब यद्यपि अवशिष्ट अधिकार भनेको उहाँले जे पनि गर्न पाउनुहुन्छ त? पाउनुहुन्न। उहाँले चाहिँ के संविधानभन्दा माथि हो त? होइन। उहाँ हिजोका राजा महाराजालाई पनि मुद्दा लागेको थियो। उहाँलाई चाहिँ के छ भने उहाँले डिसिजन गरेको कुरा चाहिँ राजा महाराजाले गरेको डिसिजन पनि हिजो सर्वोच्च अदालतले खारेज गरेको थियो। किनभने राष्ट्रपतिले गरे चाहिँ खारेज हुँदैन त? हुन्छ। म तपाईँलाई हुन्छ भन्छु। राष्ट्रपतिलाई अवशिष्ट अधिकार दिएको स्वीकार्दैन। अब स्वीकार्ने नस्वीकार्ने कुरा त आफ्नो आफ्नो कुरा हो। हेर्नु, विश्वासको मत
प्राप्त गर्न सक्ने आधार पेश गरेमा भन्नाले प्राप्त गरेमा, पेश गरेमा भन्नाले राष्ट्रपतिलाई लागेमा, पेश गरेमा भन्नाले त्यहाँ भएका कागजपत्र इत्यादि जे आएका छन् त्यो हेर्दाखेरि चाहिँ भोलि गएर विश्वासको मत प्राप्त गर्न सक्ने, याद गर्नु, भोलि उसले संसदमा गएर विश्वासको मत प्राप्त गर्न सक्नुपर्छ। कसले? जो मान्छेको लागि त्यहाँ अहिले शेरबहादुर देउवाले विश्वासको मत भोलि प्राप्त गर्न सक्ने हुनुपर्छ। उहाँ सक्ने हुनुको लागि कस्तो सांसद हुनु पर्यो? कम्पिटेन्ट सांसद हुनु पर्यो। कम्पिटेन्ट सांसद भने कस्तो हुनु हो? एउटा त सांसद हुने नै भयो, कम्पिटेन्ट त सांसद भएपछि कम्पिटेन्ट नै छ, तर दलीय अनुशासन लाग्ने सांसद हो कि होइन त्यो मान्छे? त्यसले स्वतन्त्रतापूर्वक मतदान गर्न पाउने सांसद हो कि होइन त्यो मान्छे? धारा 89 को गमै अब संविधान पनि त पढ्नुहुन्छ नि त, राष्ट्रपतिले पढ्नु पर्दैन? राष्ट्रपतिले संविधानै नपढी, ऐन कानुनै नपढी त डिसिजन गर्न सक्नुहुन्न नि। त्यस कारणले गर्दा त्यहाँ के लेखिएको छ भने राजनीतिक दल सम्बन्धी ऐन 2073 होस् अथवा धारा 89 को होस्, त्यहाँ तपाईँको चाहिँ दल बदल गर्यो भने अथवा संसदमा व्हिप उल्लङ्घन गर्यो भनेदेखि उसको पद जान्छ। पानी भन्न पाइँदैन, पानी भन्न म तपाईँलाई फेरि पनि निवेदन गर्छु, यो व्हिप भनेको यस्तो चिज छ, कुनै दलले व्हिप उल्लङ्घन गर्यो भने पानी भन्न नपाइने गरी उसको पद जान्छ। त्यस्तो व्यवस्था कानुनमा छ भनेपछि ती मान्छेले सही गरेर ल्याएको चिजलाई राष्ट्रपतिले ल्याएछन् नि त, ल ठिक छ, यी त सङ्ख्या त पुगेकै देखियो त भनेर कसरी प्रधानमन्त्री नियुक्ति गर्न सक्नुहुन्छ के? मलाई बताउनु न। कि 76(5) को व्याख्या हुनु पर्थ्यो हिजै? कि त्यो बारेमा हिजै ऐन बन्नु पर्थ्यो? कि हिजै सर्वोच्च अदालतमा मुद्दा परेर संवैधानिक इजलासले एउटा व्याख्या गरिसकेका हुनु पर्थ्यो? राष्ट्रपतिलाई फलो गर्नु थियो, राष्ट्रपतिले गर्नु पनि पर्छ होइन? फलो गर्ने ठाउँ पनि छैन, ऐन कानुनमा लेखेको पनि छैन है। संविधानमा त्यति लेखा छ, विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गरेमा। सर्वोच्चले भोलि अतिरिक्त व्याख्या 76(5) को गरिदियो भने जुन दिन व्याख्या गर्छ त्यसपछिदेखि त्यो लागू हुनुपर्छ, मेरो त्यहाँ भनाइ हो। यद्यपि सामान्य सर्वोच्च अदालतमा विचाराधीन केस छ, जे फैसला आउँछ हामीले मान्नुपर्छ, विवाद छैन। तर व्याख्या नभएको बेलामा, त्यसको एउटा वे आउट नभएको बेलामा, हिजो संविधान निर्माताहरूले लेख्दाखेरि लेखिएको भाषा मात्रै पढ्दाखेरि होइन, हामीले राष्ट्रपतिलाई दिने सल्लाह त्यही थियो जुन राष्ट्रपतिले गर्नुभयो। म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ कि जुन खालको अन्योलको अवस्था छ अहिले, संविधानका विषयमा प्रश्न उठेका छन्, न्यायालय उपर प्रश्न उठेको छ, राजनीतिक तागतहरूका बारेमा प्रश्न उठेका छन्, न्यार र मुरमुरको अवस्था छ। राजनीतिक दलहरूको यो अप्रिय एकले अर्कालाई सफाया गर्ने जुन अभियान जारी छ, यो अन्यल, यो तरल राजनीतिक अवस्था र बन्न सक्ने भोलिका दिनमा मोड तपाईँ के धारणा बनाएर बस्नु भएको छ बताउनुहोस् त? जुन अवस्थामा नेपालको राजनीति, नेपालमा देखा पर्न थालेको एकपछि अर्को संवैधानिक सङ्कटतर्फ मुलुक उन्मुख हुन थालेको जस्तो संवैधानिक अङ्गहरूको बारेमा पनि प्रश्नहरू जस्तै विचाराधीन अवस्थामा छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कार्यतालिका सार्वजनिक गरिदियो, प्रश्न उठाए मानिसले। यी यावत जो दृश्य देखिएको छ, यो ठेगी खाने मेलो हो कि यो मासिने मेलो हो बताउनु त? ठेगी राखेको छ र ठेगिने नै मेलो हो। यसमा हामीले यसलाई अतिशयोक्ति गर्नु हुँदैन। सर्वोच्च अदालतको आदेश सबैले मानेको छ, संविधानलाई सबैले फलो गरेको छ, ऐन कानुन अनुसार सबै हिँडेको छ होइन। त्यस कारणले गर्दाखेरि यसमा अरू अन्यथा हुन्छ भनेर हामी कोही वरि हुनु पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, अन्ततगतवा इलेक्सनै हो, प्रजातन्त्रको ब्युटी भनेको इलेक्सनै हो। इलेक्सनमा जनताले दिने मतको आधारमा भोलि काम गर्नुपर्छ, यसमा कुनै विवादै छैन हगि। त्यति बेलाको परिस्थिति कस्तो आउँछ, कसले कति सिट जित्छ, कसरी चाहिँ सरकार चल्ला, के होला, त्यतिखेरकै कुरा गरौँला। तर जहाँसम्म यहाँले निर्वाचन आयोगको कुरा गर्नुभयो, निर्वाचन आयोगले चाहिँ गर्नै पर्ने काम गर्यो। जस्तो हेर्दैमा मुद्दा छ, मुद्दा भोलि लम्मेला नलम्मेला, निर्वाचन आयोगले आज यो काम सुरु नगर्ने हो भने भोलि चुनाव गराउन सक्दैन। भोलि सर्वोच्च अदालतले अन्तिममा गएर ल यो चुनाव गराउने हो, ठिक छ, सदर हुन्छ केपी ओलीले गरेको काम भनेको दिन निर्वाचन आयोग छोडेर भाग्न पाउँदैन र उसले निर्वाचनको अवधि बढाउन पनि सक्दैन निर्वाचन आयोगले। भने निर्वाचन आयोगले आफ्नो कर्म अगाडि बढाउनु परेन। यदि बढाएन भने जस्तो 29 गते 30 गतेदेखिको जुन उनीहरूले अहिले कार्यक्रम प्रकाशित गर्नुभएको छ उहाँहरूले, त्यो कार्यक्रम प्रकाशित नगर्ने हो भने त निर्वाचन आयोग त अगाडि बढ्नै सक्दैन नि।
त्यस कारणले बाध्यात्मक रूपमा उसलाई दिएको जुन अधिकार छ त्यो निर्धारितसम्म चुनाव हुन सक्ने स्थिति छ त, जुन वातावरण छ, जुन अवस्था छ, यो कोभिड-19 यस्तो मानिस भनिरहनु भएको छ। चुनाव हुने अवस्था छ त, अब चुनाव हुने अवस्था छैन भनेर के बसिरहन मिल्छ त? पदमा बसिरहन मिल्छ त? चुनाव हुने अवस्था कहाँ छ? भोट त कास्ट गर्नु पर्यो नि मान्छेले। भोट कास्ट गर्ने कुरालाई प्रधानमन्त्रीले पनि भन्नुभएको छ, सरकार त्यसमा लागेको छ। भोट कास्ट हुनुभन्दा पहिला होइन, सबैलाई यो जुन खोप छ, कोभिड-19 को खोप छ, त्यो खोप चाहिँ नि सबैले प्राप्त गरिसक्नुहुन्छ र सबैले प्राप्त गरिसकेपछि इलेक्सनमा केही समस्या हुँदैन। मतदाता नावली सङ्कलन गरेका छैन, गरिसके मतदाता नावलीमा समस्या छैन, यहाँलाई म त्यो क्लियर गर्छु। त्यो चाहिँ त्यहाँको आवधिक सिस्टम छ निर्वाचन आयोगको, त्यो सिस्टम अनुसार उहाँहरूको त्यो भइराखेको छ र उहाँहरूको एउटा कट अफ डेट छ, त्यो डेट तोकिदिनुहुन्छ। त्यतिखेर 18 वर्ष पुगेका मान्छे चाहिँ प्राइम मिनिस्टर के अरे भोट हाल्न पाउँछ उसले, र त्यो अवस्था त्यो क्लियर छ, त्यसमा कुनै केही कमी छैन। निर्वाचन आयोग आफ्नो ठाउँमा सक्षम छ र उसले चाहिँ निर्वाचन गराउँछ। हस्, धन्यवाद सायद। धेरै धन्यवाद। यो टेलिभिजन तपाईँ र सबैलाई धेरै धेरै नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाबुराम दाहाल, प्रधानमन्त्रीका कानुनविज्ञ, कानुनविद, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।